ल पद्म भन नि त कस्तो अनुभव के भयो या एकदमै गुड एक्सपिरियन्स फर्स्ट टाइम जापानमा बाटो चाहिँ क्वारेन्टाइन सक्ने बित्तिकै यस्तो रमाइलो ठाउँमा घुम्न आयो वी आर ह्याभिङ फन ल गाइज तपाईँहरू पनि आउनु चाहन्छ भने यो ठाउँमा आउनुभयो भने चाहिँ साह्रै रमाइलो ठाउँ छ बेस्ट प्लेस लाइक हेभेन या गुड फर रिफ्रेसमेन्ट है जापानमा भएको साथीहरू एकचोटि घुम्न आउनु पर्यो जहिले काम भनेर बस्नु भएन How are you feeling? Good. Tired.